आज हामी डिबाउन्सिङ को बारेमा केही सिक्न गइरहेका छौं। यो हाम्रो रियाक्ट को पहिलो सिरिज हो जहाँ डिबाउन्सिङ एउटा इन्टरभ्यु पर्सपेक्टिभले पनि धेरै नै इम्पोर्टेन्ट छ र हामी डेली टु डेली लाइफमा पनि आफ्नो परफर्मेन्सलाई बेटर बनाउनलाई युज गर्छौं। डिबाउन्सिङ खासमा चाहिँ के हो त? डिबाउन्सिङ भनेको एउटा त्यस्तो टाइप हो जसले चाहिँ के गर्छ भन्दाखेरि अनवान्टेड कल्सहरुलाई चाहिँ यसले ब्लक गरिदिन्छ। यसले युज गर्छ एउटा सेट टाइमर फंक्सनलाई, जसको कारणले के हुन्छ भन्दाखेरि जुन हामी की चेन्जेसमा एभ्री टाइम नयाँ कुराहरु टाइप गर्दै जान्छौं र हरेक पल्ट त्यसले नेटवर्क कल गर्दै जान्छ, त्यसलाई के गर्दिन्छ त्यसले सर्टेन टाइम पिरियड पछि चाहिँ रन गराइदिन्छ। सो यही नै डिबाउन्सिङको एउटा बेसिक कन्सेप्ट हो र मसँग एउटा इक्जाम्पल राखेको छ र म त्यही इक्जाम्पललाई चाहिँ तपाईलाई देखाउने ट्राई गर्दैछु है त। त सुरुमा मैले यो इक्जाम्पललाई देखाउनु अगाडि चाहिँ मैले एउटा लाइब्रेरीलाई युज गरेको छु। हामीले क्लीन स्क्रैचबाट पनि गर्न सक्छौं, फेच कल मेथड त्यही नै हो र त्यसपछि चाहिँ सेट टाइमर फंक्सनलाई युज गरेर चाहिँ हामी त्यो त्यसलाई बनाउन सक्छौं, डिबाउन्सिङ मेथडलाई युज गर्न सक्छौं। साथै हामीले लोडास भन्ने एउटा लाइब्रेरी छ है, npm लाइब्रेरी, जसको युजले पनि हामीले डिबाउन्सलाई युज गर्न सक्छौं। ठीक छ, अलिक इजी छ स्क्रैचबाट गर्नुभन्दा, सो बेटर युज दिस। त्यसको लागि हामीले युज गर्नुपर्ने हुन्छ। सो हामीले टाइप गर्छौं इनपुट फिल्डमा, सो त्यसको लागि हामीलाई चाहिँ अन चेन्ज मेथडलाई युज गर्नुपर्ने हुन्छ र चेन्जिङ मेथड कुनै पनि स्टेट चेन्ज भइराछ र त्यसलाई डिस्प्ले गराउनु छ, त्यसको लागि चाहिँ हामी युज स्टेटलाई युज गर्छौं। सो त्यसको लागि चाहिँ हामीले इम्पोर्ट रियाक्टबाट चाहिँ युज स्टेटलाई युज गरेका छौं। त्यसैगरी हामीसँग छ एउटा इनपुट फिल्ड सुजोमै हामीसँग छ एउटा इनपुट फिल्ड र यो इनपुट फिल्डमा केही पनि राखेको छैन, मात्र एउटा हामीले यो फंक्सनलाई हेर्दा भयो। अनचेन्जमा एउटा इभेन्ट कल हुन्छ र त्यो इभेन्टमा ह्यान्डल फंक्सन्सलाई कल गरेको छु र त्यसले जुन पनि टाइप गरेको भ्यालु छ त्यसलाई चाहिँ उले रिसिभ गर्छ। event.target.value द्वारा चाहिँ रिसिभ गरिन्छ। त्यसैगरी अब यहाँ हामीलाई सजेसन्सहरुलाई देखाउनु छ, किनकि रिजल्ट्सहरु फिल्टर गरेर देखाउनु छ कि यो सर्टेन पिरियड पछि चाहिँ रिजल्ट्सलाई शो गराउनु, जसरी चाहिँ हाम्रो प्राय अनलाइन ई-कमर्स स्टोर्सहरुमा पनि राखिएको हुन्छ। अहिले मोस्ट अफ द केस उतो साइट्सहरुमा पनि युज गरिएको हुन्छ लोडलाई अलिकति परफर्मेन्स बेटर बनाउनको लागि। अहिले हामी एक्जाम्पलमा हेर्छौं नै। त्यसैगरी चाहिँ अब यहाँ रहेको छ हामीलाई यो हाम्रो भेरिएबलको नेम हो। रियाक्टमा हामी यसरी भेरिएबललाई डिफाइन गर्छौं र यो भनेको हाम्रो अपडेटर फंक्सन हो, जसलाई सेटर फंक्सन पनि भनेर भन्छ। जब पनि चेन्ज हुन्छ त्यतिखेर के गर्छ, यो भेरिएबलमा आउँछ र यसले के गर्छ, नयाँ आएको भ्यालुलाई चाहिँ यहाँदेखि रिसिभ गरेर देखाइदिन्छ है। यो स्टेटमा हामीले ब्ल्याङ्क स्ट्रिङलाई पास गरेका छौं, सुरुमा केही डाटा छैन। त्यसको लागि हामीले अब ह्यान्डल चेन्ज फंक्सन यहाँनिर बनाएको थियौं, त्यही ह्यान्डल चेन्ज फंक्सन्सलाई चाहिँ यहाँ डिफाइन गरिरहेका छौं र यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो डिबाउन्सिङको कन्सेप्ट यहाँनिर हामीले लोडासलाई युज गरेको छौं। त्यही भएर लोडासले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ जुन हामीलाई कल ब्याक फंक्सन हुन्छ त्यसको ठाउँमा चाहिँ हामीले डिबाउन्सलाई कल गरेर हामीले लास्टमा टाइमर फंक्सनलाई टाइमरलाई यहाँनिर राख्यौं भने चाहिँ यसले यति मात्र गर्ने हो र यो लाइब्रेरीले चाहिँ हामीलाई लाइफ इजी बनाइदिन्छ, इजिली युज गर्न सक्छौं। स्क्रैचबाट गर्ने हो भने सेट टाइमर फंक्सन्सहरुले पनि हामीलाई युज गर्नुपर्ने हुन्छ, अनि त्यसरी चाहिँ हामीले यसलाई चाहिँ अनसर्टेन पिरियड पछि चाहिँ रन गराउनु पर्ने हुन्छ। त्यति कुरा हो। मैले यहाँ एउटा युआरएल लाई लिएको छु र युआरएल मा चाहिँ मैले भ्यालु पास गरेको छु। यो भ्यालु चाहिँ मेरो यहाँ देखि आउँदै छ है प्यारामिटरबाट। यो युआरएल लाई चाहिँ मैले एउटा भेरिएबलमा राखेको छु फेच, अनि यही युआरएल लाई लिइरहेको छु। तपाईले यही युआरएल लाई यही भित्र पनि राख्न सक्नुहुन्छ। मैले यहाँ युज गरेको यो कोट्स भनेको चाहिँ टेम्प्लेट लिटरल्स हो। त्यसैगरी अब यहाँ चाहिँ देन मेथड यसले रेस्पोन्स दिन्छ। देन त्यसपछि हामीले चाहिँ के गर्दिन्छौं त, जुन रेस्पोन्स आउँछ त्यसलाई चाहिँ हामीले अपडेटर फंक्सनमा राख्दिन्छौं। भनेको अब मैले जे पनि टाइप गरे, टाइप भएको कुनै पनि चेन्जहरु छ, त्यो चेन्ज चाहिँ के हुन्छ त सेट सजेसन्स भित्र जान्छ, अपडेटर भित्र जान्छ र यसले चाहिँ हामीलाई त्यो रिजल्ट्सलाई चाहिँ शो गराइदिन्छ। सो यही नै हाम्रो बेसिक कन्सेप्ट हो। त्यसको लागि चाहिँ लेट्स सी एक्जाम्पल है त। अब यहाँनिर हेरौं के हुन्छ। मैले 500 मिलिसेकेन्डको टाइमर सेट गरेको छु। सो आफ्टर दिस मिलिसेकेन्ड के हुन्छ त भन्दाखेरि चाहिँ तपाईलाई रिजल्ट्स चाहिँ शो गराउँछ। ठीक छ, अब लेट मी शो है। अब यहाँनिर एपीआई भित्र के डाटा छ, लेट मी ट्राई। जस्तो मैले ए टाइप गरेर छोड्यो भने चाहिँ इट रिटर्न्स आफ्टर 500 मिलिसेकेन्ड्स, त्यसपछि रिटर्न गर्छ। हेर्नु
एकपल्ट कल गर्यो, त्यसले एकपल्टमा एकछिन रोक्यो र यति डाटाले सबैले लोड गरेपछि चाहिँ हाम्रो यहाँ डाटा लोड भएको छ। त्यसै गरी हरेक कीमा जेनरली डिबाउन्सिङले हामीलाई यहीबाट बचाउँछ कि यदि अब के हुन्छ भन्दाखेरि नर्मली यदि हामीले केही पनि टाइप गर्छौँ, जतिपल्ट टाइप गऱ्यौँ त्यतिपल्ट हाम्रो के हुन्छ, त्यो नेटवर्क कल बढ्दै जान्छ र डिबाउन्सिङले हामीलाई यही हुनबाट बचाउँछ। यही नै हो डिबाउन्सिङको कन्सेप्ट। तपाईँले अब यहाँदेखि केही पनि हेर्नु भन्नुभयो भने जस्तो मैले टेस्ट नै टाइप गरेँ, त यहाँ टेस्टबाट राख्न सक्नुहुन्छ। जस्तो डाटाभर्सकै लाइभ एपिआईले युज गर्दैछु त डाटाभर्स नै टाइप गरेँ। आफ्टर कम्प्लिसन्स यो के भयो त लोड भयो है। सो द्याट इज इट, डिबाउन्सिङको कन्सेप्ट यति नै थियो। थ्याङ्क यू।